बाबुलाई कोही त्यो बाबुलाई तिहारमा पनि छुट्टी दिन्छ नि छुट्टी अब आस्ता माथि गर आस्ता के दिन पनि ल अब तिमीले लगाइदिने है यो छ भयो यता ओली सिधा नाक नबङ्गाउ पहिले भन्न पर्छ छुट्टी उ त बसेर हात पाउनु थियो त्यो साउले भयो दिदी त्यो पहिले भन्न दसिया गएको हैन अहिले जाने भन्नु पर्छ नि अनि त्यही अहिले भन्नु पर्छ तिहार भन्न पहिले भन्नु पर्छ उ आफैले जान्न अन्नु के आफैले जान्न अनि कहिले दिन चल्छ अनि जान्न हैन सोधे थियो अरे छुट्टी बस्ने हो कि बस्दैन भनेर सोधे थियो अरे न त अलि छुट्टी नबस भन्नु अरे के त्यसले छुट्टी नआछ पैसा दिन्छ पैसा दिन्छ यसको लक कति हो र यसको स्यान आयो भने त्यसको डायलग खोल्ले जा बनाइदे अब यो त्यसको स्यान ए कट सता आइया कति मैले अहिले बजार 4 वर्ष लागि कति वर्ष लाग्यो ओइ पैसा खर्च अब कति वर्ष होइ त नाही त्यहाँ त वर्ष दिन आउनु पाइन्छ नि त्यो आउनु पाइन्छ ल हेर राम्रो रहेछ है किन चेन्ज हो गाईलाई खाना देऊ अब ओके कटरहरु सत्ता नसोध्यो नि त्यही बोलाउँछ कति देछ त तनखा हाम्रो बाबुलाई के तनखा होइन ऊ बाबुको त होइन कि अब यो फुल छर्किने तिमीले यसलाई छर्किदियो अनि खै त यसलाई टल्किने लगाइदिएको ए उनीहरूले दिएको रहेछ त वर्षपछि बोलाउनु ल पहिला त थिएन नि त पहिला त कति थियो 12 लाउ फुल छर्क तिमीले भने भयो 2 वर्ष अलाउने अहिले यस्तो यस्तो गरेर छर्क सुरुमा पो छिर्किन्छ ल बोलाउनु अब साउन 1 वर्ष केही पनि भएन लाउ माला यो पछि 2000 हो के बोलाउनु ठुलो हो है बोनस दिन्थ्यो के रे वर्षमा 2000 नगर सँगै ल्याइदिनु अहिले जोलाको होटल बोनसै दिएन त दिन्थ्यो नि 8000 बोनस त्यो त्यहाँ देऊ त्यो सानो छ खर्च मजाले बुझ्थ्यो दिदीलाई दिउ त तपाईको गयो त लगभग 30000 त हुनु छ त हाम्रो आस्था डेक भन्यो भने हिँड्छ उही परण्डी हो आज ल 35 हुन्छ हुन्छ अनि खर्च 7000 महिनै पछि अनि नास्तामा त 10000 नास्ता दिनु भयो अब बर्नर फुटा ढोक्यो 10000 रुम 20000 गयो तल फेरि दर्शन गरी पाकुली छिटो भयो ल भयो तिमीले हैन ढोक्ने अनि बढ्दै हैन बढ्दै सदा मैले लाडे भए महँगो भयो एक्लै हुँ उहाँ एक्लै पैसा बोक्छ र अब एक्लै